Namaste and welcome everyone. This is Engineering Drawing 2, an animated series for learning at home. Sheet 1, Isometric Drawing, Figure T1.5. I'm Subodh Kumar Gimre, Head of Department, Department of Automobile and Mechanical Engineering, Thapathali Campus. So let's start with this problem. यो एक हिसाबले अलिकति गाह्रो प्रब्लम नै मान्नुपर्छ किनभन्दाखेरि यहाँ डाइमेन्सन्सहरू एक्ज्याक्टली दिएको छैन र 45 डिग्री एङ्गल भनेर एज अ क्ल्युको रूपमा दिएको छ दिज आर सम सर्ट अफ हिन्ट एक्ज्याक्टली हामीले यो डाइमेन्सनलाई चाहिँ आइसोमेट्रिक ड्रइङमा युज गर्न पाउँदैनौँ एङ्गललाई डाइमेन्सन एङ्गल र डाइमेन्सन चाहिँ कन्भर्ट भएर युज हुँदैन सो सिमेट्रिक ड्रइङ छ वन सेकेन्ड हामीसँग टप भ्यू छ फ्रन्ट भ्यू छ त्यस सँगसँगै हामीलाई यहाँ हिडन लाइन पनि दिइएको छ बिचको तिनवटा सेगमेन्टमा अब प्रोडक्सन लाइन यदि मैले यो लाइन प्रड्युस गरेँ भने यो लाइन यहीँ गएर मिट हुन्छ सो दिस पार्ट इज 20 थिकनेसवाला पार्ट यो बाहिरको चाहिँ 30वाला पार्ट हो सो यो 20 त्योभन्दा तलपट्टिको यो रिजन र यो रिजन दिस थ्री रिजन्स जहाँ चाहिँ मैले एक्स मार्क गरेको छु यो तिनवटा रिजन चाहिँ हाम्रो खाल्टो जस्तरी बिचमा परेको छ र दुईतिर चाहिँ डिस्को जस्तो यो अप्परवाला रिजन चाहिँ आएको छ भन्ने चाहिँ हाम्रो डायग्रामबाट क्लियर हुन्छ सो स्टार्टिङ प्रोसेस इज एज युजल एन्ड अगेन बेस्ट लाइनबाट हामी सुरु गर्छौँ जहाँ 30-30 डिग्रीमा हामी दुईवटा लाइन तान्छौँ र एउटा भर्टिकल लाइन पनि तान्छौँ सो यो कर्नरमा जुन यो तलपट्टि रहेको पोइन्ट छ यो पोइन्टलाई यदि मैले क भने यो क भन्ने पोइन्ट मेरो अब्जेक्टको यदि मेरो अब्जेक्टको फ्रन्ट भ्यूलाई मैले यता राख्दैछु भने फ्रन्ट भ्यूको सबैभन्दा अगाडिको पोइन्ट हुनुपर्छ सो दिस इज माई फ्रन्ट भ्यू फ्रन्ट भ्यूको सबैभन्दा अगाडिको पोइन्ट यानि कि यो पोइन्ट हुनुपर्छ त्यो पोइन्टलाई यहाँ लगेर राखिसकेपछि तल कति आउँछ भन्दाखेरि 80 आउँछ सो यो 80 लाइनले हामी यहाँसम्म पुग्यौँ सो यो पोइन्टलाई मैले ख भने द्याट्स माई ख त्यसपछि माथि आउनुपर्छ कतिले भन्दाखेरि फुल लेन्थ अहिले यो खाल्टो छैन भन्ने एजम्सनले म ड्रइङ बनाइरहेको छु सो फुल लेन्थ हामी माथि गयौँ 45 अगाडि कति आउनुपर्छ भन्दाखेरि 30 सो हामीले त्यो पनि गऱ्यौँ सो हामी अहिले यो पोइन्टमा पुगेका छौँ त्यसको नाम यदि ए यसको क यसको ख राख्ने भए यसको ग र हामी घ राख्न सक्छौँ इट डजन्ट म्याटर हामी नेपाली ल्याङ्ग्वेजबाट सिकिरहेको छौँ अर्को क्लासमा हामी एबिसिडी राखौँला नट अ प्रब्लम तर यहाँ घबाट यो कसरी ओर्लिन्छ भन्ने चिज हामीलाई थाहा छैन 45 डिग्री भनेको छ तर यहाँ 90 डिग्री हुनुपर्ने ठाउँमा 60 आइरहेको छ यहाँ 60 हुनुपर्ने ठाउँमा 120 आइरहेको छ सरी 90 हुनुपर्ने ठाउँमा 120 आइरहेको छ त्यो यो 45 कति डिग्रीमा हुन्छ हामी बनाउन सक्दैनौँ प्रायः केही विद्यार्थीहरूले चाहिँ यो 45 डिग्रीलाई नै लगेर यहाँनिर भर्टिकल लाइन तानेर बनाउने गरेको पाइन्छ द्याट्स टोटली रङ है हामी यो बाटोबाट जान सक्दैनौँ भन्ने चिज हो हामीलाई अब अर्को बाटो चाहियो कबाट एउटा लाइन त माथि पनि आउँछ नि 20 सो हामी त्यो लाइन बनाउँछौँ र त्यो लाइन भित्रपट्टि कति जान्छ है अब यो भित्र कति जान्छ भन्ने चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ सो लेट्स गिभ इट अ सर्टेन टाइम अलिकति यसमा हामी समय खर्च गरौँ सो यहाँदेखि यहाँसम्म 20 छ भनेपछि यो बाँकी रहेको हाइट कति हुनु पऱ्यो बाँकी रहेको हाइट हुनु पऱ्यो 45 माइनस 20 यानि कि दिस इज 25 र दिस बिङ 45 डिग्री यदि मैले यहाँनिरबाट होरिजेन्टल लाइन ताने भने यो पिक्चरको भाग पनि कति हुनुपर्छ 45 हुनुपर्छ के भन्दा यसको हाइट 45 छ 45 डिग्री सरी मैले एङ्गल र डिस्टेन्स मिसप्रनाउन्स गरेँ लेट मी रिपिट दिस पार्ट अगेन यहाँ 45 डिग्री छ भनिसकेपछि यो तल गएर यतातिर आउँदाखेरि यसले यहाँ 90 डिग्री बनाउँछ होरिजेन्टल लाइनसँग सो रिमेनिङ एङ्गल 45 डिग्री भयो सो इट्स एन आइसोसेलेस ट्रायंगल यहाँनिरको डिस्टेन्स जति हुन्छ तलको डिस्टेन्स पनि त्यति नै हुनुपर्छ सो यहाँनिर भर्टिकल हाइट कति छ भन्दाखेरि 45 माइनस 20 यानि कि 25 रहेको छ त्यही कारणले यो तलपट्टिको लेन्थ पनि 25 नै हुन आउँछ सो वन्स वी डिफाइन द्याट अब
30 भयो 30 पछि 25 भयो सो इट्स 55 जब 30 र 25 ले 55 बनाउँछ 80 मा बाँकी रहेको डिस्टेंस भनेको हामीले यहाँ नि लेख्न सक्छौ इट्स 25 हैन तर अहिले के भइसकेको छ भन्दाखेरि घ भन्ने पॉइंटबाट म तल यदि 25 गए र छेउमा 25 आयो भने मैले भेट्ने पॉइंट भनेको नि के हो यहाँ नि को पॉइंट नै हो अहिलेलाई हामी त्यसरी क्याल्कुलेट नगरीकन तलपट्टिबाट पनि कति जान सक्छौ भन्दा यो अहिले पत्ता लागेको क भन्दा माथिको यो पॉइंटबाट भित्रतिरपट्टि यो पॉइंटबाट भित्रतिरपट्टि 25 जान सक्छौ सो त्यो 25 जानको लागि पहिले सुरुमा होरिजन्टल लाइन पुरै ड्र गरे त्यो ड्र लाइन गरेकोमा डार्क बनाएर चाहिँ कतिसम्म गयो भन्दाखेरि 25 सम्म चाहिँ हामी डार्क बनाएर गयौँ अब हामीले यो चाहिँ क्यालकुलेटरबाट क्यालकुलेट गरेको जस्तो भयो भने यही चिजलाई चाहिँ यहाँ कसरी गराउन खोजिएको छ भने यो पोइन्ट पत्ता लगाउनलाई क्यालकुलेटर युज नगरिकन गर्ने हो भने घ भन्ने पोइन्टबाट भर्टिकल्ली लाइन तल लिएर आयौँ यहाँबाट होरिजेन्टल्ली लाइन पनि तल लिएर गयौँ दुइटै एउटा पोइन्ट ओ वान भन्ने पोइन्टमा मिट भयो सो घदेखि ओ वानसम्मको डिस्टेन्स र यो डिस्टेन्स बराबर गर्नको लागि यहीँबाट एउटा डिस्टेन्स कम्पासले यो डिस्टेन्सलाई नापेर यहाँनिर आर्क काटिएको छ सो त्यसरी काटेको पोइन्ट भनेको यहाँनिरबाट 25 जाँदाखेरि भेटिने पोइन्ट पनि एउटै नै हो सो त्यो पोइन्टसम्म चाहिँ डार्क लाइन बनाएर त्यसलाई चाहिँ घ भन्ने पोइन्टसँग जोडिएको छ सो हाम्रो साइड भ्यूको सरी फ्रन्ट भ्यूमा देखाइएको यो ऱ्याम्प जस्तो स्ट्रक्चर चाहिँ कम्प्लिट भयो अब हामीले त्यो ऱ्याम्प भन्ने स्ट्रक्चरलाई 10 अफसेट गर्न सक्छौँ किन भन्दाखेरि यो प्यारल स्ट्रक्चर बनेको छ सो त्यसलाई इच एन्ड एभ्री पोइन्टबाट हामी 10 अफसेट गर्न सक्छौँ र 10 अफसेट गरिसकेपछि आएको सर्फेसलाई पनि हामी जोड्न सक्छौँ किनभने टप भ्यूमा के देखेको छ भन्दाखेरि यो एउटा दुईवटा तिनवटा चाहिँ खुड्किला जस्तो स्टेप्स एउटा यहाँनिरको पोर्सन एउटा यो पोर्सन एउटा यो पोर्सन दुईवटा होरिजेन्टल एउटा स्लोपवाला देखिएको छ त्यही स्ट्रक्चर चाहिँ हामीले यहाँनिर बनाएका छौँ सो दिस थ्री स्ट्रक्चर्स ह्याभ बिन मेड अब यसमा फर्दर अगाडि बढौँ यहाँनिर ग्याप छ सर्टेन ग्याप यहाँनिर रहेको छ त्यो ग्याप कति भनेर हामी हेर्न सक्छौँ दिस वान इज 10 उतापट्टिको थिकनेस पनि 10 टोटल छ 40 भनेपछि दिस सुड बी 20 सो 10 लाइन बनाइसकेपछि यहाँ 10 लाइन बनाइसकेपछि 20 ग्याप राखेर हामी अर्को 10 लाइन तानेर मिरर इमेज जस्तरी यतापट्टि जुन स्ट्रक्चर बनेको छ त्यस्तो स्ट्रक्चर उतापट्टि पनि हामी बनाउन थाल्छौँ सो भर्टिकल्ली 20 हाइटमा हामी गयौँ त्यसपछि भित्रपट्टितिर पनि हामी 25 गयौँ र योवाला स्ट्रक्चर चाहिँ अहिले प्यारलल्ली उतापट्टि सारिएको हो यदि यससँग प्यारलल्ली हुँदैन भन्ने केही हिन्ट भएको भए हामी यो डिस्टेन्सलाई पनि के गर्थ्यौँ भने माथिपट्टिबाट सल्भ भएर यो पोइन्टसम्म आउँथ्यौँ तलबाट सल्भ गरेर हामी यो पोइन्टसम्म जान्थ्यौँ र त्यो दुइटा पोइन्टलाई हामी जोड्थ्यौँ ओके यति भइसकेपछि हाम्रो दुईतिरपट्टिको स्ट्रक्चर यतापट्टिको पनि यो तिनवटावाला स्ट्रक्चर कम्प्लिट भइसकेको छ नाउ इट्स अल अबाउट बिचमा भएको जुन खाल्टो परेको भाग छ यो हिडन लाइनवाला भाग त्यसलाई बनाउन मात्र बाँकी रहेको छ त्यसलाई बनाउनको लागि हामी इनिसियल यो 10 अफसेटभित्र खाल्टो भनेको हुनाले हामी 10 गयौँ त्यहाँनिरबाट हामी यतातिर पनि आउनुपर्ने हुन्छ किन भन्दाखेरि यो लाइन अहिलेलाई लेट मी क्लियर द स्क्रिन 10 गइसकेपछि हामी त यो देखिनु भनेको त पल्लो वाल हो सो पल्लो वालको अहिले यो पोर्सनको नाम चाहिँ मैले ए भनेर राखेँ भने हामीले देखेको ए भन्ने पोइन्ट त यहाँनिर छ सो त्यो ए भन्ने पोइन्टबाट हामी 10 जानुपर्ने हुन्छ बिकज यहाँनिर दिएको छ सो 10 गइसकेपछि यो चाहिँ मासतिर पनि जान्छ 10 र भित्रतिर पनि भनौँ न अथवा यो डिरेक्सनमा ओल्लो भित्तापट्टितिर यो यतापट्टि डिरेक्सनमा यसको पनि नाम लेख्थ्यौँ बुझ्न सजिलो हुन्छ सो त्यहाँबाट बी भन्ने डिरेक्सनमा पनि यो बी भन्ने डिरेक्सनमा पनि लाइन आउनुपर्ने हुन्छ अब बी भन्ने डिरेक्सनमा लाउन त यो 10 लागि रिजनमा यही पोइन्टसम्म आउँछ होला तर यो बी भन्ने ढिस्काले छोपिने भएको हुनाले हामीले त्यो कम्प्लिट बनाइरहनु पर्दैन सो त्यहाँबाट 20 यता आउँछ भनेपछि जतिसम्म देखिन्छ हामी त्यतिसम्म बनाउन सक्छौँ र त्यसपछिको स्ट्रक्चरलाई चाहिँ यतिकै छोड दिन सक्छौँ सो 20 डिस्टेन्स दिँदाखेरि देखिनुपर्ने यहाँसम्म थियो तर हामीले के गर्यौँ जति देखिन्छ त्यति मात्र बनायो र त्यहाँबाट माथि हामीले 10 लिएर गयौँ
बिकज यहाँनेरि 10 माथि जान्छ भनेको छ. वान्स अगेन यहाँबाट कति भित्र जान्छ हामीलाई जानकारी छैन है. सो हामी होरिजेन्टल लाइन बनाउन सक्छौँ र त्यसपछि हामीले भर्टिकल लाइन चाहिँ यहाँ O1 बनाएको जस्तै यो पोइन्टबाट उतापट्टिको कुनापट्टिबाट हामी तलपट्टि लाइन तानेर सरी हामी पल्लो भित्ता होइन कि यहाँ यो 10 तल गइसकेपछि यहाँ पनि 35 छ र 45 छ भने चाहिँ डिफ्रेन्स दिस डिफ्रेन्स इज अफ 10. सो यही 10 को डिफ्रेन्सलाई हामी यहाँनिर युज गरेर 10 को डिफ्रेन्सलाई हामी यहाँनिर युज गरेर त्यहाँबाट होरिजेन्टल लाइन तान्छौँ. सो यहाँबाट भित्रतिर जाने लाइन र यहाँबाट आउने लाइन चाहिँ कनेक्ट हुनुपर्छ. यो पोइन्ट हामीलाई थाहा नभएको हुनाले हामी के गरिरहेका छौँ भन्दाखेरि त्यो पोइन्ट पत्ता लगाउनुको लागि अघि यतापट्टि O1 भन्ने सेन्टर निकालेको जस्तै गरी 45 डिग्री एङ्गल, एक्चुअली यहाँ 45 डिग्री त पक्कै पनि छैन तर 45 डिग्रीको क्लुलाई हामी युज गर्न गइरहेका छौँ. सो दुईवटा पोइन्ट फेला परिसकेपछि वान्स अगेन हामी यो O2 भन्ने सेन्टरमा बसेर यही आर्कले यसलाई लाइनलाई काट्छौँ र जहाँसम्म काटिन्छ त्यहाँसम्म डार्क लाइन बनाएर त्यो दुईवटा पोइन्टलाई हामी जोइन गर्छौँ. सो इच एन्ड एभ्री यो कर्नरबाट पनि भित्रतिरपट्टि एजहरू आएको छन्, हामी त्यो एजलाई पनि स्टेप बाई स्टेप बनाउँछौँ र यसरी हाम्रो ड्रइङ चाहिँ कम्प्लिट हुन्छ. अब यसपछिको स्टेप भनेको यसलाई डाइमेन्सनिङ गर्ने हो. सो डाइमेन्सनिङको रुल्समा वान्स अगेन हामीले देखेको यो क्वेसनमा भएका लगभग सम्पूर्ण डाइमेन्सन्सलाई चाहिँ काउन्ट गरेरै युज गर्नुपर्ने हुन्छ. सो 40, 10, 40, 10 सबै युज भइसक्यो. 20, 25. अब यहाँनिर यो 25 भन्ने डाइमेन्सन हाम्रो यो क्वेसनमा चाहिँ थिएन होइन, तर यो 45 डिग्री भन्ने चिज चाहिँ एज अ क्लुको रूपमा थियो. सो यो 45 डिग्रीलाई चाहिँ हामीले कन्भर्ट गऱ्यौँ. यो 45 डिग्री आउनु भनेको यहाँनिर 25 हुनु थियो, त्यसैले हामीले त्यसको इक्विभ्यालेन्ट डाइमेन्सन जस्तै 25 भनेर इन पोइन्टमा पछाडिपट्टिबाट 30 र त्यसपछि तलको खाल्टो जस्तो स्ट्रक्चरमा 20 र ब्याक एन्डमा 45. यसमा पनि हामी केही डाइमेन्सन्सहरू मिस भएको देख्न सक्छौँ. अब यहाँ मिस भएको डाइमेन्सन्स यहाँनिरको 35 हो, त्यो अब रेडिली यहाँ देखाउन सकिँदैन होइन, हामीलाई असहजता छ. त्यो रोक्नलाई हामी के गर्न सक्छौँ भने यहाँनेरिबाट डाइमेन्सन लाइन लगेर यो डिस्टेन्स 10 भन्नु भनेको यहाँनिर बाँकी रहेको नदेखिएको पोर्सन, छेकिएको पोर्सन 35 हो भन्ने हो. सो त्यसरी पनि हामी चाहिँ एउटा डाइमेन्सन जुन चाहिँ देखिँदैन त्यसलाई एज अ सल्युसनको रूपमा, अल्टरनेटिभको रूपमा अर्को डाइमेन्सन दिएर पनि सर्ट आउट गर्न सक्छौँ. सो दिस कन्क्लुज द ट्युटोरियल 1.5. थ्याङ्क यू एन्ड ह्याप्पी लर्निङ.